साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामीहरूले यहाँहरूमाझ लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको यो श्रृङ्खला। प्रश्न नम्बर 1। नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालयन शमशेर जबराको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल माघ 22 गते। विक्रम सम्वत 1984 पुसमा जन्मिएका जबरा नेपाल राष्ट्र बैंक स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएपछि पहिलो गभर्नर बनेका हुन्। विक्रम सम्वत 2013 साल वैशाख 10 गतेको निर्णयअनुसार नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त भएका जबराले विक्रम सम्वत 2013 वैशाख 14 देखि 2017 माघ 25 सम्म गभर्नर भई कार्यभार सम्हालेका थिए। 2007 सालको परिवर्तनपछि बनेको पहिलो संयुक्त सरकारमा उनी पहिलो अर्थ सचिव बनेका हुन्। उनकै पालामा भारु 100 बराबर नेपाली रुपैयाँ 160 कायम हुने गरी सटही दर निर्धारण गरिएको हो। सुवर्ण शमशेर जबराद्वारा 2008 साल माघको 21 गते प्रस्तुत नेपालको पहिलो बजेट निर्माणमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। पहिलो नेपाली नोटमा हस्ताक्षर गर्ने गभर्नर उनी नै हुन्। यसअघि सदर मुलुकी खानाबाट नोट निष्कासन हुने गर्थ्यो, जसमा खजान्चीको नाम उल्लेख हुन्थ्यो तर हस्ताक्षर भने हुँदैनथ्यो। सन् 1962 देखि 1964 सम्म संयुक्त राष्ट्रसङ्घको न्युयोर्क स्थित कार्यालयमा प्रोग्राम अफिसर, प्रोजेक्ट अफिसरका रूपमा कार्य गरेका जबराले सन् 1964 देखि 72 सम्म युएनजिपीमा समेत कार्य गरेका हुन्। उनी हिमालयन बैंकको संस्थापक पनि हुन्। जर्नल लक्ष्मण शमशेर जबरा र विजय लक्ष्मीको कोखबाट जन्मिएका जबराले भारतको मुम्बई स्थित स्कुल अफ इकोनोमिक्स एन्ड सोसियोलोजीबाट अर्थशास्त्रमा स्नातकोत्तर तह पुरा गरेका हुन्। उनका 2 छोरा र 2 छोरी रहेका छन्। प्रश्न नम्बर 2। 7औं राष्ट्रिय थारू साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल माघको 20 गतेदेखि 23 गतेसम्म। प्रश्न नम्बर 3। अस्ट्रेलियाले आफ्नो बैंक नोटमा बेलायतको नयाँ राजाको तस्बिर नछाप्ने घोषणा कहिले गरेको हो? यसको सही उत्तर हो सन् 2023 फेब्रुअरी 2। अस्ट्रेलियाको केन्द्रीय बैंकको यस निर्णयसँगै हालै राज सिंहासनमा रहेका बेलायतका राजा चार्ल्स तृतीयको फोटो नोटमा नछापिने भएको हो। चार्ल्स तृतीय संवैधानिक राजतन्त्रात्मक लोकतान्त्रिक मुलुक अस्ट्रेलियाका पनि राष्ट्राध्यक्ष हुन्। सन् 1979 मा भएको जनमत संग्रहमा गणतन्त्र झिनो मतले पराजित भएको थियो। प्रश्न नम्बर 4। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट कहिले बाहिरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल माघको 22 गते। पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले पार्टी सरकारबाट बाहिरिने निर्णय गरे पश्चात 2079 माघ 22 मा पत्रकार सम्मेलन गरी सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन कायम राखेर सरकारबाट बाहिरिएको घोषणा गरेका हुन्। प्रश्न नम्बर 5। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? यसको सही उत्तर हो मोन्टी देसाई। उनी भारतका नागरिक हुन्। नेपाल क्रिकेट सङ्घले विक्रम सम्वत 2079 माघ 23 मा देसाईलाई 2 वर्षका लागि टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। प्रश्न नम्बर 6। नेपालका महत्त्वपूर्ण 79 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? यसको सही उत्तर हो चन्द्रनी घण्टु। प्रश्न नम्बर 7। ट्रान्सपरेन्सी इन्टरनेसनलले 2079 माघ 17 अर्थात् सन् 2023 जनवरी 31 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कतिऔं स्थानमा रहेको छ? यसको सही उत्तर हो 110औं स्थान। ट्रान्सपरेन्सी इन्टरनेसनलले 2079 माघको 17 अर्थात् सन् 2023 जनवरी 31 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल 110औं स्थानमा रहेको छ। सन् 2021 मा नेपाल 117औं स्थानमा रहेको थियो। प्रतिवेदन अनुसार नेपालले भ्रष्टाचार न्यूनीकरणमा झिनो सुधार गरेको देखिएको छ। नेपालले सन् 2022 मा 34 अङ्क प्राप्त गरेको, जुन सन् 2021 को भन्दा 1 अङ्क बढी हो।
प्रतिवेदन अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्र डेनमार्क रहेको छ भने सूचीको अन्तिम स्थानमा अर्थात् सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया 180औं स्थानमा रहेको छ। प्रश्न नम्बर 8। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनी चिनिन्छ? यसको सही उत्तर हो भेल्ड। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनी चिनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनी चिनिन्छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ। यसैगरी एसिया तथा युरोपमा पाइने घाँसे मैदानलाई स्टेप्स भनी चिनिन्छ। प्रश्न नम्बर 9। छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो चेपाङ। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ चिउरीको बोट दिने चलन रहेको छ। प्रश्न नम्बर 10। सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2007 साल। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960 मा निर्माण गरेका थिए। नवशास्त्रीय वास्तुकला नियो क्लासिकल वास्तुकलाको नमुना मानिने सो दरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षकका रूपमा रहेका छन्। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यति बेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयका रूपमा 2007 सालबाट प्रयोग गर्न थालिएको हो। 2030 मा आगलागी हुँदा यो भवनको केही भाग नष्ट भयो र केही पुनर्निर्माण पनि गरियो। प्रश्न नम्बर 13। औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई के भनिन्छ? यसको सही उत्तर हो शुक्ल पक्ष अर्थात् ब्राइट हाफ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष डार्क हाफ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। प्रश्न नम्बर 14। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? यसको सही उत्तर हो 4, जस अन्तर्गत वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ नागरिकता पर्दछन्। प्रश्न नम्बर 15। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? यसको सही उत्तर हो त्रिभुवन राजपथ। प्रश्न नम्बर 16। नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर सन् 1955 अगस्ट 1 मा। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि सन् 1960 अप्रिल 28 मा भएको हो। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961 मा भएको हो। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979 मा हस्ताक्षर भएको हो। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका थिए। नेपालका बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक युआन साङ रहेका छन्। चिनिया झ्याङ जियाङले पहिलो पल्ट सन् 406 मा लुम्बिनीको भ्रमण गरेका थिए। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री युआन साङ र फाहियान रहेका छन्। प्रश्न नम्बर 17। गैंडा संरक्षण सम्बन्धमा एसियाली मुलुकहरूको बैठक हालै कहाँ सम्पन्न भयो? यसको सही उत्तर हो नेपाल। विक्रम सम्वत 2079 साल माघमा चितवनमा सम्पन्न भएको हो। नेपाल सरकारको आयोजनामा भएको सो बैठकले गैंडा संरक्षणका लागि चितवन घोषणापत्र 2023 जारी गरेको छ। गैंडा पाइने एसियाली मुलुकहरू नेपाल, भारत, भुटान, इन्डोनेसिया एवं मलेसियाका उच्च सरकारी अधिकारीहरू, विश्व संरक्षण सङ्घको स्पेसिस सर्भाइभल कमिसनका अधिकारीहरू, एसियन गैंडा विज्ञ समूह, संरक्षण साझेदार सङ्घ संस्थाका प्रतिनिधिहरू, विज्ञहरू, गैंडा संरक्षणका लागि आर्थिक तथा प्राविधिक सहयोग
पुर्याउने दात्री निकायका प्रतिनिधिहरूबीच सहकार्य भई एसियन गैंडा संरक्षणका लागि चितवन घोषणापत्र जारी गरिएको हो। सो घोषणापत्रमा गैंडा पाइने एसियाली राष्ट्रको 6 वटा मुख्य विषयगत क्षेत्र गैंडा संरक्षण, गैंडाको सङ्ख्या व्यवस्थापन, वासस्थान व्यवस्थापन, अनुसन्धान, अनुगमन तथा सूचना आदानप्रदान, समन्वय र सहकार्यमा सहमति जनाइएको छ। सन् 2019 मा भारतमा सम्पन्न भएको दोस्रो बैठकले जारी गरेको एसियन गैंडाका लागि नयाँ दिल्ली घोषणापत्र 2019 को पुनरावलोकन गर्दै एसियन गैंडा संरक्षणका लागि चितवन घोषणापत्र 2023 जारी गरिएको हो। यस सम्बन्धी पहिलो बैठक सन् 2013 मा इन्डोनेसिया र दोस्रो बैठक सन् 2019 मा भारतमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 18, विश्वकै ठूलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्दछ? यसको सही उत्तर हो भारतको इलाहाबाद। यस मेलालाई विश्वकै ठूलो मानव जमघटका रूपमा लिने गरिन्छ। गङ्गा र यमुना नदीको सङ्गम स्थलमा स्नान गर्नाले मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीको विश्वास रहेको छ। प्रश्न नम्बर 19, नेपाल ट्रस्टको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2064 साल मङ्सिर 6 गते राजा वीरेन्द्र, रानी ऐश्वर्या र निजहरूको नाममा रहेको सम्पत्तिको व्यवस्थापन एवं सञ्चालन गर्ने उद्देश्यका साथ यसको स्थापना गरिएको हो। नेपाल ट्रस्टको संरक्षक प्रधानमन्त्री हुने व्यवस्था छ। अध्यक्षसहित 7 सदस्यीय सञ्चालक समितिको अध्यक्षमा प्रधानमन्त्रीले तोकेको नेपाल सरकारको मुख्यमन्त्री रहने व्यवस्था छ। नेपाल ट्रस्टको नाममा विशेष गरी विभिन्न 12 जिल्लामा जग्गा रहेको जग्गामध्ये सबैभन्दा धेरै जग्गा धादिङमा 70.4% र दोस्रोमा काठमाडौँ 20.61% रहेको छ। ट्रस्टको नाममा रहेको जग्गा 21,563 रोपनी छ। हाल नेपाल ट्रस्ट ऐन 2064 र नेपाल ट्रस्ट नियमावली 2065 प्रचलनमा रहेका छन्। प्रश्न नम्बर 20, पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो कारेल क्यापेक। उनी चेक नागरिक हुन्। उनले सन् 1921 मा रोबोट शब्द प्रयोग गरेका थिए। रोबोट शब्दको उत्पत्ति रोबोटाबाट भएको हो, जसको अर्थ फोर्स्ड लेबर भन्ने हो। रोबोटको पूरा रूप र्यान्डम अप्टिकल बाइनरी अस्सिलेटिङ टेक्नोलोजी रहेको छ। पहिलो ह्युमनाइज्ड रोबोट एडिक हो, जुन सन् 1928 मा बनेको थियो भने यो हाल युकेमा रहेको छ। नागरिकता प्राप्त गर्ने पहिलो रोबोट सोफिया हो। यो रोबोट साउदी अरबको हो। उसले सन् 2018 अक्टोबर 25 मा नागरिकता प्राप्त गरेको हो। सोफिया रोबोटको डिजाइन ह्यान्सन रोबोटिक्सले गरेका थिए। प्रश्न नम्बर 21, टर्कीमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प कहिले गयो? यसको सही उत्तर हो सन् 2023 फेब्रुअरी 6। भूकम्पको धक्का सिरिया, साइप्रस र लेबनानसम्म महसुस गरिएको थियो। सो भूकम्पका कारण 100औं मान्छेको मृत्यु हुनुका साथै 3000 भन्दा बढी घाइते भएको जनाइएको छ। साथीहरू, वस्तुगत प्रश्न उत्तरको श्रृङ्खला आजलाई यति नै। यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।